छ तर मेरो विचारमा मैले त यसलाई अझ बढी अवसरका रूपमा स्वीकार गरेको छु। एक्लै भए पनि व्यतिथिका विरुद्ध लड्न भनेर आँट गरेको व्यक्ति जुनसुकै अवस्थामा पनि निराश हुँदैन। त्यसकारण हामीले आजको दिनमा प्रतिबद्धता व्यक्त गर्ने मात्रै होइन, हाम्रा कामहरूबाट प्रष्ट हुनुपर्छ। तमाम व्यतिथिका विरुद्ध लड्ने, यो कुसंस्कारलाई अन्त्य गरेर नयाँ संस्कृतिको विकसित गर् नयाँ संस्कृति विकसित गर्ने, लोकतान्त्रिक संस्कृति विकसित गर्ने, हाम्रो अभ्यासलाई परिमार्जन गर्ने, सम्पूर्ण आफ्ना स्वार्थहरू त्यागेर जनताका स्वार्थका निम्ति लागि पर्ने परिस्थिति हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण आजको अब कस्तो खालको परिस्थिति छ भने देशको कानुन मन्त्रीले म गणतन्त्र मान्दिनँ भन्नुहुन्छ। अब यो कस्तो संस्कृतिको हामी विकास गरिरहेका छौँ? त्यसकारण आफ्ना समस्याहरू हल गर्नका निम्ति हामीले राज्यको कुनै विशेष अधिकार लिन खोजिरहेको स्थिति देखिन्छ। अनुरोध गर्दै एक खालको अहङ्कारी जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले हाम्रो नेपालको संविधानलाई कमजोर बनाएको छ, गणतन्त्रलाई कमजोर बनाएको छ, अस्थिरता जन्माउने कोसिस गरिरहेको छ। जसले मञ्चमा गएर स्थिरताका निम्ति मैले काम गरिरहेको छु भनेर भनेको छ त्यो नै सबभन्दा ठुलो स्थिरताको बाधक देखिएको छ। त्यसैले ठुला राजनीतिक दलहरू अथवा लामो राजनीतिक इतिहास भएका दलहरूले पनि आफूभित्र सम्पूर्ण रूपमा परिमार्जनको परिस्थिति निर्माण गर्न आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भनिरहँदा निर्वाचन पछाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अहिलेसम्म बसे, हाम्रो नेतृत्व पनि पुराना कुराहरू कोटिन्छन् कि भनेर एकदमै धेरै डराएको स्थिति छ। म त प्रस्ताव गर्न चाहन्छु पुरानो कुरा नकोट्याउने गरी भए पनि बैठक राखौँ। अबको हाम्रो नयाँ बाटो के हो? अब हाम्रो नयाँ अभियान के हो? हामी नेपालको राजनीतिमा अरूले सत्ता चलाउन सकेनन् भने हामी सत्ता चलाउन तयार छौँ, तर अरू सत्तामा गए भने हामी प्रभावकारी ढङ्गबाट विपक्षी भूमिका निर्वाह गरेर अगाडि बढ्न सक्नुपर्छ। नेपालमा नेपाली कङ्ग्रेस सुदृढ भयो भने, नेपाली कङ्ग्रेस व्यवस्थित भयो भने, नेपाली कङ्ग्रेसले आफूमाथि उठेका प्रश्नहरू अनुत्तरित हुने स्थिति बन्न दिएन भने फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्वले मात्रै नयाँ संस्कारको विकास गर्न सक्छ, लोकतन्त्रलाई सुदृढ गर्न सक्छ, नेपालको संविधानलाई अछुन राख्न सक्छ। हामीले राष्ट्रपतिमा निर्वाचन लड्छौँ भनेर त्यसै भनेको होइन, हामीले रबर स्ट्याम्पलाई राष्ट्रपति बनाउन खोजेको होइन, हामीले नेपालको संविधान भत्काउने प्रवृत्तिलाई राष्ट्रपति बनाउन खोजेको होइन, नेपालको संविधानलाई रक्षा गर्ने, नेपालको अभिभावक हुन सक्ने, अतिवादलाई अन्त्य गरेर सबैलाई जोड्न सक्ने क्षमता राष्ट्रपतिमा हुनुपर्छ, त्यो संस्कार काङ्ग्रेसले मात्रै देखाउन सक्छ भनेर हामीले निर्वाचनमा राष्ट्रपतिमा उम्मेदवारी दिन खोजेका। राष्ट्रपतिमा पदार्पण हुने बित्तिकै हामी सत्तामा जाने पनि होइन। हिजो राष्ट्रपतिबाट अथवा अहिले राष्ट्रपतिबाट जे भइरहेको छ त्यसले अन्तत नेपालको संविधानलाई एउटा गम्भीर सङ्कटमा पुर्याउँछ। निश्चित मर्यादाभित्र बस्न नसक्ने, पार्टीको रबर स्ट्याम्प भएर काम गर्ने, संवैधानिक मर्यादालाई रक्षा गर्नु होइन त्यसलाई भत्काउन क्रियाशील रहने प्रवृत्ति राष्ट्रपति बन्न सक्दैन। त्यसकारण हामीले नेपालको अभिभावकीय भूमिका गर्ने पदमा नेपाललाई जोड्ने, अहङ्कार नभएको, कसैको इसारामा नचल्ने साँच्चै पुरानो आबद्धता त्यागेर नयाँ ढङ्गबाट म त संविधानको संरक्षक हुँ, आम नेपालीको अभिभावक हुँ भनेर काम गर्न सक्ने त्यो खालको सोच भएको व्यक्तिलाई हामीले राष्ट्रपतिमा प्रस्तुत गर्न खोजेका हौँ। राष्ट्रपतिमा दलको हिप लाग्दैन, राष्ट्रपतिमा मत प्रतिनिधि सभाको सदस्यले मात्रै हाल्ने होइन, त्यसैले तमाम जनताबाट निर्वाचित भएका प्रतिनिधिले यो देशको राष्ट्रपति भन्ने कुरा
स्वविवेकीय अधिकार प्रयोग गरेर मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले राष्ट्रपतिमा उम्मेदवारी दिने भनेर भनेका हौँ। यो अहंकारी प्रवृत्तिलाई अन्त्य गर्ने, नेपालको संवैधानिक व्यवस्थालाई बलियो बनाउने र नेपालमा स्थिरता दिने सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई सुदृढ गर्न आवश्यक छ। हिजो हामी आन्दोलनमा नेतृत्व गरेका, हिजो आफूलाई अशान्तै जोखिममा पारेर अग्रपङ्क्तिमा उभिएका हामी सबै राजनीति कर्मी मात्रै होइन, सिभिल सोसाइटीका अग्रजहरू, मिडियाका अग्रजहरू पनि मिलेर हामी फेरि नयाँ संस्कारको विकास गर्ने, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित शासन पद्धति र राजनीतिक संस्कारको विकास गर्ने गरी अगाडि जान जरुरी छ। यो सकिँदैन भन्ने होइन, सुरुवात गर्न आवश्यक छ भनेर भन्न खोजिएको, खबरदारी गर्न आवश्यक छ भनेर भन्न खोजिएको, निराशा बढाउन खोजिएको पक्कै होइन। बारम्बार मौका पाएर काम नगर्नेले जतिसुकै गर्छु भने पनि कोही आशावादी हुँदैन। भ्रष्टाचार अन्त्य गर्ने मौका केपी ओलीजीलाई दुई तिहाईको सरकारको नेतृत्व गर्दा प्राप्त भइसकेको थियो। नेपालमा स्थिरता ल्याउने मौका उहाँलाई त्यति बेला नै प्राप्त भइसकेको थियो। नेपालका तमाम व्यतिथिहरू अन्त्य गरेर नेपाललाई समृद्धिको बाटोतिर लिएर जाने मौका उहाँलाई त्यति बेला नै प्राप्त भइसकेको थियो। आफू जुन बेला सत्तामा असाध्यै बलियो समर्थनका साथ भएको बेलामा केही पनि गर्न नसक्ने अथवा यी मान्यताहरूलाई भत्काउने कोसिस गर्ने अनि अहिले आएर आशा सञ्चार गर्नका निम्ति दम्भ देखाएर म फेरि गर्छु भनेर केही अर्थ छैन। बारम्बार सत्तामा पुगेको मान्छेले फेरि गर्छु भनेर भन्यो भने तिमी पहिला सत्तामा हुँदा के गरेका थियौ त भनेर सुन्नेले प्रश्न गर्छ। त्यसकारण हाम्रो इमान्दार प्रयास रहनेछ, हामी नेपाली कङ्ग्रेस पार्टीलाई पनि सुधार्छौँ, व्यवस्थित बनाउँछौँ, त्यस पार्टीप्रति उठेका प्रश्नहरू अनुत्तरित हुने स्थितिको अन्त्य गर्छौँ, आन्तरिक लोकतन्त्रको विकास गर्छौँ, समग्र नेपालमा नयाँ राजनीतिक संस्कारको विकास गरेर तमाम व्यतिथि विरुद्ध प्रहार गरेर भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्ने, देशलाई समृद्धिको बाटोतिर लिएर जाने, यो देशमा केही गर्न सकिँदैन, यहाँ मौका छैन भन्ने जुन सोच बढेको छ त्यसलाई अन्त्य गर्ने स्थिति हामीले निर्माण गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै बिदा लिन चाहन्छु। उपस्थित सबैका प्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।